वेल आई थिङ्क यो डिसिजन एकदमै वेलकमिङ छ एसोसिएट कन्ट्रिजहरूको लागि, स्पेसली हामी जस्तो कन्ट्रिजहरू जसको टेस्ट स्टेटस छैन. सो किनकि लिमिटेड अपर्च्युनिटिजहरू छ एसोसिएट नेसन्सहरूलाई वर्ल्ड स्टेजमा खेल्न, सो यो चाहिँ एकदमै राम्रो डिसिजन हो जस्तो लाग्यो. एक्चुली हाम्रो फेभरमा नै जस्तो लाग्यो. यसको मतलब चाहिँ, यसको मिनिङ चाहिँ, हामीले वर्ल्ड स्टेजमा खेल्न पाउने अर्को ठुलो अपर्च्युनिटिजहरू आउँदैछ कमिङ इयर्समा, अनि यसको चाहिँ सबभन्दा ठुलो लाइक हाम्रो लागि चाहिँ एकदमै फाइदा एडभान्टेज लिन सक्ने एउटा अपर्च्युनिटी जस्तो लाग्यो. जुन चाहिँ वर्ल्ड कप जस्तो, T20 वर्ल्ड कप जस्तो खेल्ने, जुन हामी 2014 खेल्यौँ, यस्तो अपर्च्युनिटिजहरू बारम्बार आउँछ भन्ने एउटा सङ्केत देखाएको छ. अब बेनिफिट त हामीले जति वर्ल्ड स्टेजेसहरूमा खेल्यौँ, जति हामी इन्टरनेसनल टिभीमा, इन्टरनेसनल स्पोर्ट्स च्यानल्सहरूमा हुन्छ नि, एउटा वर्ल्ड स्टेजमा खेलेर होल वर्ल्डलाई देखाउन सक्छौँ हाम्रो आफ्नो नेपाल टिमले कसरी खेल्छ भनेर, त्यसको बेनिफिट चाहिँ लाइक एउटा फन्डिङको हिसाबले र फाइनेन्सेसको हिसाबले आइसिसीबाट होस् या हुन्छ नि हाम्रो नेबरिङ कन्ट्रिजहरूमा चाहिँ हामी गेमको स्किल देखाएर होस् त्यहाँबाट फाइदा लिन सक्छौँ जस्तो लाग्छ. अब 2030 त धेरै नै टाढा छ होइन, तर बद्दैन एउटा भिजन राखेर त जानुपर्छ. सो अब अहिलेको यो 10 इयर्सको चाहिँ हामीले प्लान बनाएर कसरी चाहिँ रेगुलरली त्यो वर्ल्ड स्टेजमा खेल्न सक्छौँ, त्यसको लागि के होमवर्क गर्नुपर्छ, त्यो चाहिँ हामी सबैजना मिलेर क्यान मात्रै होइन, क्या क्रिकेटसँग रिलेटेड जो पनि हुनुहुन्छ, मिडिया होस् या क्रिकेट फ्यान्स होस्, क्रिकेट एसोसिएसन प्लेयर्स, सबै टेक्निकल स्टाफ सबैजना मिलेर चाहिँ कसरी चाहिँ हाम्रो स्ट्यान्डर्ड रेज गर्नुपर्छ, त्यसमा मिलेर लाग्यौँ भने आई थिङ्क लाइक हामी पनि त्यो वर्ल्ड स्टेजमा पुग्ने मात्रै होइन, पुगेर सक्सेसफुल हुने चान्सेस पनि धेरै नै हाई छ. सो एउटा प्रपर प्लानसँग अगाडि बढेको खण्डमा चाहिँ आई थिङ्क धेरै नै बेनिफिट छ हाम्रो कन्ट्रीलाई. हाम्रो चान्सेस त अब एकदमै धेरै नै छ, किनकि अहिलेको करेन्ट ऱ्याङ्किङमा पनि हामी 10-20 को 15 को बिचमै छौँ होइन. सो हायर ऱ्याङ्क्ड हुनाले आई थिङ्क लाइक क्वालिफिकेसन पनि इजी हुन्छ र धेरै चान्सेसहरू पाउँछ हामीले क्वालिफाई गर्न वर्ल्ड स्टेजमा, वर्ल्ड कप जस्तो टुर्नामेन्ट्सहरूमा. सो जति धेरै वर्ल्ड कप स्टेजेसहरूमा हामी खेल्न पाउँछौँ, उति ठुलो टिम्सहरूसँग खेल्न पाउँछौँ, ठुलो ठुलो प्लेयर्स, हाम्रोभन्दा माथि ऱ्याङ्कको प्लेयर्सहरूसँग खेल्न पाउँछौँ, त्यसले चाहिँ हाम्रो गेम अभियसली इम्प्रुभ गर्न धेरै नै हेल्प गर्छ. सो अब यो राम्रो अपर्च्युनिटी देखिया छ अहिलेको लागि.